ललितपुर कुसुन्तीमा रहेको माछापुछ्रे आईबी वर्ल्ड स्कुलले प्री ब्लकका विद्यार्थीहरूलाई लक्षित गरी ग्रान्ड प्यारेन्ट्स डे सम्पन्न गरेको छ। उक्त डेमा स्कुलका फाउन्डर सिईओ डाक्टर विनोद प्रसाद यादवले विद्यार्थीहरूका गार्जेन्सहरू समक्ष स्कुलले दिने गुणस्तरीय शैक्षिक सुविधाको बारेमा जानकारी प्रदान गर्नुभएको थियो। हामीले जति पढ्यौँ तर हामी आफ्नो परिवारलाई समाजलाई हामी चिन्न सकेनौँ, हामी बुझ्न सकेनौँ, हामी रेस्पेक्ट गर्न सकेनौँ, अन्त त्यो पढाइको कुनै अर्थ छैन। हाम्रा गाउँघरका बुजुर्ग मान्छेहरूले भन्नुहुन्छ विवेकको पढाइ धेरै स्कुलमा हुँदैन। हामीले विवेकको पढाइ गराउन कोसिस गरिराखेका छौँ। यसमा अभिभावकजीहरूको वास्तवमा ठुलो योगदान हुन्छ। हामीले गरेका कुरा बेलुकातिर हजुरहरूले पनि बच्चालाई त्यही हिसाबले सम्हाल दिनुभयो भने बच्चा अलिकति पनि दायाँ बायाँ हुन सक्दैन र हामीले सोचेको अनुसार बालकलाई बनाउन सक्छौँ भने उद्देश्यका साथ हामीले आज ग्रान्ड प्यारेन्ट्सहरूलाई हामी आज सम्मान गर्ने कार्यक्रम यो माछापुछ्रेले राखेको छ। आज हामी जुन अवस्थामा यहाँ उपस्थित भएका छौँ हामीले हजुरबुवा बुवाको कारणले नै हामी आज यो ठाउँमा उभिएका छौँ र हजुरहरू सामु बोलिराखेका छौँ। यो कुरा बिर्स्यो भने सबभन्दा हामीले मुख्य रूपले अच्छा मानव हामी बनौँ र बनाउँ। कार्यक्रममा स्कुलका प्रिन्सिपल सम्पूर्ण देवा पाटेले विद्यार्थीका ग्रान्ड प्यारेन्ट्सलाई विद्यार्थीहरूले आइबी अनुसार आफ्ना सिप विकास गर्न सक्षम भएका र भावी दिनमा विद्यार्थीहरूको उज्जवल भविष्यको कामना गर्नुभएको थियो। ग्रान्ड प्यारेन्ट्सहरूको तपाईँहरूको अनुभव र होस् हामीलाई दिनुहोला। यस माछापुछ्रे विद्यालयलाई विश्वास गरिकन यहाँले आफ्नो छोराछोरीहरू हामीलाई सुनिदिनु भएको छ। यहाँहरूले किञ्चित पनि चिन्ता गर्नु पर्दैन। हामीले अहोरात हामीले खटिरहेका छौँ यो विद्यालयलाई कसरी राम्रो बनाउने, कसरी राम्रो भन्दा पनि त्यो गुणात्मक परिवर्तन के तपाईँको विद्यार्थी नानी बाबुहरूलाई कस्तो किसिमको गुणहरू विकास गर्ने त्यो कुरोमा हामी एकदमै चिन्तित छौँ। अहिले हामीले चाहिँ इन्फ्रास्ट्रक्चरमा भन्दा पनि हामीले क्वालिटीमा टिचर्समा लगानी, टिचर्सको ट्रेनिङमा लगानी, टिचर्स सेलेक्सनमा लगानी र क्लासरुमभित्रको पढ्ने बुक्सहरूमा लगानी गर्दैछौँ। यो पालि सायद हाम्रो आदरणीय सिओ सरले तपाईँहरूलाई पक्कै पनि यो कुराहरू यहाँहरूमा राख्ने हुनेछ। त्यो मैले भन्ने कुरा चाहिँ म एउटा प्रिन्सिपल हेड अफ द एकाडेमिक्स र यो पढाइ सम्बन्धी चाहिँ मैले जानेको कुराहरू मैले शिक्षक साथीहरूलाई साट्ने सेयर गर्ने यो सिकाउनु त सकिँदैन होला। सायद अहिले यति धेरै नलेजको चाहिँ तपाईँको फाँट यति धेरै बढिसक्यो कि सिकाउने भन्ने कुरो सायद त्यति सुन्दैन होला। हामी विद्यार्थीलाई हामी सिकाउँदैनौँ, सिक्नलाई सहयोग गरिदिन्छौँ। सिक्ने सम्झनहरू आफैसँग हुन्छ र सिकाउनलाई उनीहरू सिक्नलाई सहयोग गरिदिनु। मैले पनि शिक्षक साथीहरूलाई उनीहरूले जसरी पढाउनुहुन्छ त्यो कुरोमा अलिकति सहयोग गरिदिने हो, राम्रो गर्नुभएको छ यसरी गरौँ भनेर सहयोग गरिदिने भूमिकामा म भूमिका निर्वाह गर्दै गरेको नि आज सायद 8 वर्ष पुगिसक्यो यहाँहरूको साथले। अझै पनि हामीलाई होस छ, अझै पनि हामीसँग त्यो क्षमता सपना अझै पनि हामीसँग अझै पनि विद्यालयलाई तपाईँहरूको बच्चा नानी बाबुहरूलाई हामी सफल त उहाँहरूले बनाउँछौँ नै तर हामी असल पनि तपाईँहरूको नानी बाबुहरू यस विद्यालयबाट जाँदै गर्दाखेरि एउटा असल नानी बाबुहरू यहाँलाई सुनिदिनु पाऊँ। उक्त डेमा पिजी तथा नर्सरीका विद्यार्थीहरूले विभिन्न मनोरञ्जनात्मक सांस्कृतिक नृत्य गायन समेत प्रस्तुत गरेका थिए। Thank you.
ग्रैंडपेरेंट्स डे मा विद्यार्थी का अभिभावक हरुले स्कूल ले गरे को प्रगति को बारे मा बोल दाई आगामी दिन का लागी शुभ कामना दी दाई खुशी व्यक्त करेका थिए। अनि उनीहरूको चाहिँ घरको चाहिँ वातावरणहरू सबै भिन्न भिन्नै चाहिँ परिवारबाट आएको हुनाले उनीहरूको चाहिँ किसिमका बसेर चाहिँ घुलमिल हुन गाह्रो पर्छ। त्यसैले बच्चाहरू त काँचो माटा हो, स्कुलले चाहिँ त्यो काँचो माटालाई मुछेर त्यसका चाहिँ भाँडा बर्तन कस्तो बनाउने हो भन्ने कुरो चाहिँ एकदम तयारी गर्ने चाहिँ यो चाहिँ हक हो। पढाइमा चाहिँ चाहिँ ध्यान चाहिँ गरिराखेकै छ, अझै पनि यसमा चाहिँ बढी प्रयत्न गर्नुपर्छ भन्ने मलाई लाग्छ। स्कुलले आज गरेको एकदमै राम्रो छ, धेरै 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 खुसी लाग्यो। अझ उन्नति प्रगति गर्दै जाओस्, धेरै धेरै राम्रो हुँदै जाओस्। सबैले सबै राम्रो गरेर पढाइरहनु भएको छ, सबै प्रोग्रामहरू राम्रो गर्नुभएको छ। ग्रान्ड प्यारेन्ट्स डे भनेर इन्भाइट गर्नुभयो, यसको लागि धन्यवाद दिन चाहन्छु र म सानो कुरामा आफ्नो अनुभव सुनाउन चाहन्छु। यस्तो साना साना बच्चाहरूलाई हामीले विशेष गरेर टिचरहरूले ध्यान दिनुपर्ने कुराहरू भनेको, कोही बच्चाहरू अलिक धेरै बोल्ने चकचक गर्ने हुन्छन्, कोही बच्चाहरू पढ्न डराउने हुन्छन्, कोही बच्चाहरूलाई एकदम हौसला दिन कति राम्रो भन्नु पनि गर्ने हुन्छन्। त्यस्ता कुराहरूमा चाहिँ विद्यालयले विशेष ध्यान दिनुपर्ने हुन्छ। टिचरहरूसँग विद्यार्थीहरू डरायो भने त्यो विद्यार्थीले कहिले पनि त्यसले प्रगति गर्न सक्दैन। त्यसैले टिचरहरू भनेको एउटा आमा बाबा अङ्कल आन्टी जे भन्न परे पनि त्यस्तो हिसाबले चाहिँ बच्चाहरूलाई फकाउनु पर्ने हुन्छ, बोलाउनु पर्ने हुन्छ। अर्को कुरा अलिकति ठुलो क्लासमा गएपछि हामीले तिनीहरूले पढेको कुराहरू कम्तीमा पनि गभर्मेन्टको चाहिँ करिकुलमलाई मिट गर्ने छ कि छैन, गभर्मेन्टको करिकुलमहरू हेरेर त्यसलाई मिट गर्ने गरेर तिनीहरूले पढेका छ कि छैनन्, त्यो जानेका छ कि छैनन्। एक्स्ट्रा एक्टिभिटिज त चाहिन्छ नै, त्यसको साथसाथै एक्स्ट्रा एक्टिभिटिजको साथसाथै उनीहरूले अध्ययन गरेको विषयहरूमा चाहिँ कति पनि निपुण भएका छन्, तिनीहरू रमाइलोमा मात्रै रमाइरहेका छन् कि उनीहरूले करिकुलम मिट गर्नु गरेर पढेका छन् कि छैनन् त्यसमा पनि ध्यान दिनुपर्ने हुन्छ। विशेष गरेर विद्यालयले सरकारी करिकुलम पनि हेरेर त्यो अनुसार विद्यार्थीहरूको पठन पाठन गरायो भने राम्रो हुन्छ। सानो सुझाव मात्रै हो, यसरी चाहिँ विद्यालयले हामीलाई निमन्त्रणा गरेर बोलाउनु भयो, टिचर राख्नु भयो, यसको लागि धेरै धन्यवाद।